ओके रेकर्ड हुँदैछ। फाइललाई म सेयर गर्दैछु, प्लिज ध्यान दिएर सुन्नु होला, यताउता नजानु होला, बिचमा नबुझ्न सक्छ, सबैले ध्यान दिएर सुन्नु होला। मैले यहाँ दुईटा स्लाइड प्यारली देखाइरहेको छु होइन, प्लिज म पहिलो स्लाइडतिर जाँदैछु। ओके ओके सबै स्टुडेन्ट्सलाई फेरि एकचोटि नमस्कार है। प्लिज टर्मिनोलोजीलाई ध्यान दिएर सुन्नु होला, म सकेसम्म चाहिँ बुझाउने प्रयास गर्दैछु। यहाँ हामीले के पढिरहेछौँ भन्दाखेरि डिस्प्लेसमेन्ट करेन्ट भनेर चाहिँ एउटा टर्मिनोलोजी छ। करेन्ट भनेको त स्केलर क्वान्टिटी हो, करेन्ट भनेको चाहिँ एम्पियरमा नाप्छ, यो चाहिँ स्केलर क्वान्टिटी हो भनेर पहिल्यै थाहा छ। तर यो विशेष खालको करेन्ट भएकोले यसको अगाडि नाम चाहिँ डिस्प्लेसमेन्ट भनेर चाहिँ भनेको छ। भनेपछि यो डिस्प्लेसमेन्ट करेन्ट भनेको चाहिँ आइडी भनेर यसरी लेख्ने चलन छ। यो भनेको चिज के हो भनेर चाहिँ तपाईँलाई म बुझाउन कोसिस गर्दैछु है त। त्यो डिस्प्लेसमेन्ट भन्ने टर्म चाहिँ पहिला पनि एकचोटि सुनेको छ। डिस्प्लेसमेन्ट डी इक्वल टु एप्सिलन्स नट ए बाई ई प्लस पी भनेर यसरी चाहिँ इक्वेसन्स लेख्ने बेलामा क्यापेसिटरमा यसलाई चाहिँ डिस्प्लेसमेन्ट भेक्टर डिआइएसपिएलएसिई डिस्प्लेसमेन्ट भेक्टर, यसलाई चाहिँ इलेक्ट्रिक फिल्ड र यसलाई चाहिँ पोलराइजेसन्स भेक्टर भनेर यो डिस्प्लेसमेन्ट भेक्टरलाई चार्ज डिभाइडेड बाई एरिया भनेर पनि पढाएको छ। त्यसैले चाहिँ यो एक प्रकारको भेक्टर क्वान्टिटी हो। त्यसैले यो डिस्प्लेसमेन्ट भन्ने शब्द भेक्टर आउनु र यो डिस्प्लेसमेन्ट करेन्ट आउनु भनेको मतलब मेन सोर्सेसहरू त्यहीँबाट नै आउने हो, यहाँ जे छ त्यहीँबाट आउने हो। तर यहाँ चाहिँ हेर्ने बेलामा चाहिँ अलिकति फरक हुन्छ। त्यसैले डिस्प्लेसमेन्ट भेक्टर भनेको अर्कै कुरा हो, डिस्प्लेसमेन्ट करेन्ट भनेको अर्कै कुरा हो। यो नि पहिला क्लियर हुनु होला। सो नाउ इन द इलेक्ट्रोम्याग्नेटिज्म भनेको छ, जहाँ चाहिँ मैले इलेक्ट्रोस्ट्याटिक्स इएलइसिटिआरओएसटिएचआई इलेक्ट्रोस्ट्याटिक्स पढाएँ। तपाईँले फोर्स इक्वल टु 1/4 पाई एप्सिलन्स नट Q1 Q2 बाई आर स्क्वायर आएको छ। र म्याग्नेटोस्ट्याटिक्स पढाउने बेलामा इलेक्ट्रोस्ट्याटिक्समा चाहिँ सर्टेन फर्मुला आइरहेछ भने म्याग्नेटोस्ट्याटिक्समा पनि सर्टेन फर्मुला चाहिँ आइरहेछ। एन्ड स्पेसली फोर्स इक्वल टु म्याग्नेटिक फोर्स आइरहेछ होइन। अब कतिले चाहिँ भी क्रस बी इक्वल टु मल्टिप्लाई बाई चार्ज लेखिरहेछ, कतिले आई इक्वल टु एल प्लस भी लेखिरहेछ। यी सबै चाहिँ म्याग्नेटिक फोर्सहरू हुन्। यो दुईटाको कम्बाइनलाई चाहिँ हामी इलेक्ट्रोम्याग्नेटिज्म भनेर शब्द दिन्छौँ होइन। र यो इलेक्ट्रोम्याग्नेटिज्मलाई यो चाहिँ यो दुईटालाई इलेक्ट्रोस्ट्याटिक्स र म्याग्नेटोस्ट्याटिक्सलाई चाहिँ दुईटालाई अथवा इलेक्ट्रोडाइनामिक्स र म्याग्नेटोडाइनामिक्स पनि भन्न पाइयो। र यो दुईटालाई जोडिने काम चाहिँ कसले गरेको छ त भन्दाखेरि म्याक्सवेलले गरेको छ, म्याक्सवेल। त्यसैले म्याक्सवेल इक्वेसन्स भनेपछि उसले चारवटा इक्वेसन्स दिइरहेको हुन्छ, चारवटा इक्वेसन दिइरहेको हुन्छ। सो इन द इलेक्ट्रोम्याग्नेटिजम्स एन्ड डिस्प्लेसमेन्ट करेन्ट इज अ क्वान्टिटी। अघि नै भने इट इज अ स्केलर क्वान्टिटी। डिस्प्लेसमेन्ट करेन्ट भनेको स्केलर क्वान्टिटी। एपियरिङ कहाँनिर आउँछ त भन्दाखेरि यो म्याक्सवेल इक्वेसनमा आउँछ। यो म्याक्सवेल इक्वेसन तपाईँलाई अहिलेलाई थाहै छैन। एन्ड द्याट इज डिफाइन एन्ड इन टर्म अफ रेट अफ चेन्ज अफ इलेक्ट्रिक फिल्ड। अहिले यो डिस्प्लेसमेन्ट शब्द हटायो भने रेट अफ चेन्ज अफ इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक लाइन अफ फोर्सेस। भन्न खोजेको चिज के हो त भन्दाखेरि यदि टाइमको रेस्पेक्टमा, रेट भनेको त टाइम भयो, टाइमको रेस्पेक्टमा चाहिँ तपाईँको चाहिँ फ्लक्स, इलेक्ट्रिक फ्लक्सहरू अथवा इलेक्ट्रिक फ्लक्स भनेको चिज चाहिँ इन्टिग्रेसन्स अफ ई मल्टिप्लाई बाई डिएस भएपछि इलेक्ट्रिक फिल्ड भित्र लुकेर बसिरहेछ। त्यसैलाई हामी इलेक्ट्रिक डिस्प्लेसमेन्ट फिल्ड भन्छौँ। त्यस्तो एउटा विशेष खालको टर्म आउँछ, कहाँ आउँछ? म्याक्सवेल इक्वेसनमा आउँछ। त्यसलाई नै हामी के भन्छौँ त? डिस्प्लेसमेन्ट करेन्ट भन्छौँ। जस्तै कि हामीले चाहिँ यहाँ
देखाउनु पर्यो भने तपाईले चाहिँ यहाँ चाहिँ अहिलेलाई म्याक्सवेल इक्वेसन्स यहाँ देखिरहेछ। अहिलेलाई सबै कुरा नहेर्नुस्। म्याक्सवेल इक्वेसन फर्स्ट, म्याक्सवेल इक्वेसन सेकेन्ड, म्याक्सवेल इक्वेसन थर्ड, यहाँ सानो मिस्टेक छ, म्याक्सवेल इक्वेसन फोर्थ भनेपछि म्याक्सवेल इक्वेसन 4 वटा मध्ये चाहिँ यहाँ एउटा तपाईले के पाउनुहुन्छ भन्दाखेरि यहाँ एउटा टर्म पाउनुहुन्छ। अरु धेरै नहेर्नु, यो के हो यो पछि बुझौँला, तर यो के हो भनेर अहिलेलाई नहेरौँ। खाली तपाईले के हेर्नुस् त भन्दाखेरि म्यु नट आई छ, आई भन्ने छ प्लस यसलाई गुणन गर्दा यसलाई मल्टिप्लाई गर्दाखेरि म्यु नट मल्टिप्लाई बाई एउटा टाइम छ एप्सिलन नट डी फ्लक्स ई डिभाइडेड बाई डिटी। भनेपछि म्याक्सवेलको एउटा लास्ट इक्वेसन छ जसको नाम चाहिँ एम्पियर म्याक्सवेल ल अफ म्याग्नेटिजम छ। यसमा चाहिँ लाइन इन्ट्रिगल अफ द म्याग्नेटिक फिल्ड, यो बिस्तारै बुझाउँदै जाँला। लाइन इन्ट्रिगल अफ द म्याग्नेटिक फिल्ड भनेको चिज चाहिँ यो एम्पियर सर्किटल लले के भन्यो, यहाँबाट यसरी यदि तपाईले चाहिँ यहाँबाट यसरी चाहिँ एउटा यहाँबाट चाहिँ यदि तपाईले करेन्ट फ्लो भयो, यो एउटा चाहिँ लुप हो हैन, सर्कुलर सिआइआर सियुएल सर्कुलर लुप हो। यहाँनिर यदि करेन्ट फ्लो भयो भने यसको एक्सिसको सेन्टरबाट यसरी धर्को टान्ने बेलामा पक्का पनि यो ठाउँमा चाहिँ म्याग्नेटिक फिल्ड हुन्छ है, यो ठाउँमा पनि हुन्छ भनेर चाहिँ उसले सेन्टरमा पनि हुन्छ म्याग्नेटिक फिल्ड हुन्छ भन्दै थियो हैन। त्यति बेला चाहिँ उसले के भन्दाखेरि यदि तपाईले चाहिँ लाइन इन्ट्रिगल अफ म्याग्नेटिक फिल्ड मल्टिप्लाई बाई डिएल र यो जुन चाहिँ छ कि यो चाहिँ डिएल छ, मसिनो लेन्थ छ भनेपछि यो लेन्थसँग इक्वल गर्यो भने चाहिँ त्यहाँ चाहिँ विशेष खालको एउटा करेन्ट देखा पर्छ, त्यसलाई आइसी करेन्ट एउटा देखा पर्छ, यो करेन्ट देखा पर्छ, लुपमा करेन्ट देखा पर्छ। तर त्यसको भाइस वर्सा चाहिँ यदि यो कोइलमा चाहिँ यदि चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट भयो भने, यो एक प्रकारको कोइल भनेको चुम्बक हो भने करेन्ट चाहिँ यतातिर पनि देखा पर्छ, दुईटै भाइस वर्सा हुन्छ भनेर चाहिँ एम्पियरले भन्यो। तर त्यो भनेकोलाई चाहिँ म्याक्सवेलले के गर्यो भन्दाखेरि यदि एउटा तपाईको सर्कुलर लुप छ, प्लिज ध्यान दिएर सुन्नु होला, सर्कुलर लुप छ तर यो सर्कुलर लुपले मात्रै यहाँ म्याग्नेटिक फिल्ड छ, यहाँ एक प्रकारको यसले चाहिँ करेन्ट चाहिँ फ्लो गराउँछ यसले। किनभने यो यन र यस भएपछि यहाँबाट म्याग्नेटिक फिल्ड भयो भने मेरो हात तपाईले हेर्नु होला कि यो चारवटा औँला चाहिँ यतातिर फर्किरहेछ भने घडीको उल्टो दिशातिर गइरहेछ। त्यसैले यो उतातिरको चिज चाहिँ यतातिर गएको चिज करेन्ट पनि हुन सक्छ। यो घुमाउने चिज म्याग्नेटिक फिल्ड भयो भने यो करेन्ट हुन्छ, यो घुम्ने चिज करेन्ट भयो भने घुम्ने चिज चाहिँ करेन्ट भइरहेछ भने तपाईले यसलाई चाहिँ तपाईले के भिजुअलाइज गर्नु पर्यो भन्दाखेरि यो पार्ट चाहिँ तपाईको के हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ। त्यही भएर यहाँ चाहिँ एम्पियरले चाहिँ यस्तो मात्र भनिरहेको थियो र यहाँनिर एउटा म्यु नट थप्नु पर्छ। मैले अस्ति पनि भनेको थिएँ, फेरि एकचोटि ध्यान दिएर हेर्नु होला। भनेपछि इन्ट्रिगेसन्स अफ इलेक्ट्रिक फिल्ड र चाहिँ लेन्थ लिनुभयो भने यो एक प्रकारको भोल्टेज जस्तै हुन्छ। त्यो भोल्टेजलाई भी पनि लेख्न पाइन्छ अथवा यो भोल्टेजलाई चाहिँ माइनस डी फाई बाई डी फाई ई बाई डिटी पनि लेख्न मिल्छ भनेर चाहिँ बी लेख्न मिल्छ भनेर अस्ति भनेको थियौँ। अब यहाँ चाहिँ के भनिरहेछ त भन्दाखेरि त्यस्तो हुँदैन। यहाँ हेर्नुहोस् त, इफ अ करेन्ट क्यारिङ वायर एन्ड पोजेजेस अ सर्टेन सिमेट्री द म्याग्नेटिक फिल्ड क्यान बी अब्टेन बाई एम्पियर सर्किटल ल। यो भनेको चिज त अहिलेको म्यु नट बाई क्लोज भयो। यो भनेको यसरी घुम्ने बेलामा यहाँ करेन्ट आइरहेछ। चित्रलाई तपाईले हेर्ने हो भने चाहिँ ऊ यहाँ भयो भनेपछि यहाँबाट चाहिँ तपाईले एउटा लुप छ हैन, यो लुपमा चाहिँ सपोज म्याग्नेटिक फिल्ड छ, अहिलेलाई म्याग्नेटिक फिल्ड छ भने करेन्ट यतातिर आउँछ। करेन्ट आइसी भन्ने चिज चाहिँ यतातिर करेन्ट देखा पर्छ। तर यदि यस्तो बीचमा यसरी चाहिँ यो म्याग्नेटिक फिल्डको यो जुन डिरेक्सन छ यसरी गइरहेको अवस्थामा
यसरी चलिरहेको अवस्थामा यदि तपाईले क्यापेसिटर एउटा जोडियो भने यो क्यापेसिटर फुल चार्ज कन्डिसनर क्यापेसिटर चार्जिङ क्यापेसिटर भनेपछि यो क्यापेसिटर यदि फुल चार्ज भयो भने यो क्यापेसिटर फुल चार्ज भयो भने यो क्यापेसिटरले के गर्न मिल्छ त भन्दाखेरि एउटा चाहिँ एम्पियरियन लुप भनेर यसरी चाहिँ यसलाई चाहिँ पुरा चाहिँ यो क्यापेसिटरलाई बन्द गर्ने यो गसियन सर्फेस जस्तै एम्पियरियन लुप भनेर यसरी राख्नुपर्छ। यो यस्तो लुप भएपछि यसमा दुईटा सर्फेस हुन्छ। एउटा सर्फेस भनेको चाहिँ यतातिरको सर्फेस यो सर्फेस S1 भयो, अर्को सर्फेस भनेको यतातिर सर्फेस हुन्छ। यस्तो हुन्छ। यहाँबाट म्याग्नेटिक फिल्ड गइरहेछ भने यहाँबाट सपोज करेन्ट गइरहेछ भने यो ठाउँबाट चाहिँ यहाँ विशेष खालको चाहिँ यसमा भोल्टेज चाहिँ भी र यसमा भोल्टेज 0 भएको कारणले यहाँ विशेष खालको चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ देखा पर्छ। यहाँ यो क्यापेसिटरको बीचमा यो क्यापेसिटरको बीचमा इलेक्ट्रिक फिल्ड देखाएपछि यो दुईटा छोई त राखेको छैन। यहाँ यो दुईटा यहाँ एउटा विशेष खालको कोइल जस्तै बसिरहेछ। यो भनेको यहाँ एउटा क्यापेसिटर पनि राखिरहेछ यस्तो खालको। यसरी यहाँबाट करेन्ट बग्यो भने यो बीचमा पनि विशेष खालको करेन्ट एउटा जन्मिन्छ। त्यो त्यहाँको करेन्टलाई के भन्छ डिस्प्लेसमेन्ट करेन्ट भन्छ। त्यही भएर एम्पियर ल साँच्चीकै पुरा गर्ने हो भने यो कोइल एउटाले त केही काम गर्दैन अथवा एउटा लुपले मात्र त केही काम गर्दैन। त्यसमा यदि सर्किटमा क्यापेसिटर भयो भने अब यो वर्किङ फर्मुला भनेको इन्टिग्रेसन्स अफ बी डट डिएल भन्ने चिजमा दुईटा करेन्ट देखा पर्छ। एउटा चाहिँ म्यु नट मल्टिप्लाई बाई आइसी भनेको त आफ्नो ठाउँमा यो आइसी भनेको चाहिँ यो करेन्ट छँदैछ आइसी भनेको, प्लस त्यसमा अर्को एउटा पनि यहाँ भित्रको करेन्ट चाहिँ आइडी पनि थप्न आउँछ। तर यो आइडीलाई चाहिँ हिसाब गरेर हेरियो भने चाहिँ म्याथमेटिकली हेरियो भने यो चाहिँ एप्सिलन्स नट क्यू बाई एप्सिलन्स नट डी फाई बाई डी फाई बी बाई डी फाई ई बाई डिटी हुन्छ। हेर्नुहोस् है किन त भन्दाखेरि तपाईँले हेर्नु होला क्यू इक्वल टू क्यू बाई एप्सिलन्स इक्वल टू चाहिँ हामीले फ्लक्स भनेर हामीले लेखेका थियौँ गस थ्योरममा। यो फ्लक्स ई हो। यो त्यसैले क्यू भनेको चिज चाहिँ फ्लक्स ई डिभाइडेड मल्टिप्लाई बाई एप्सिलन्स हुन्छ। एकचोटि यसमा डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु टाइम लियो भने यहाँ पनि डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु टाइम लियो भने यो एउटा पार्ट बन्छ, यो कन्स्ट्यान्ट क्वान्टिटी बाहिर निस्किन्छ। त्यसैले यो भनेको चिज चाहिँ करेन्ट देखा पर्छ। त्यसैले यदि यो चाहिँ यो एउटा चाहिँ सर्फेस S1 छ, यो सर्फेस S2 छ, यदि यो पुरै बन्द भयो, यो पुरै बन्द भयो गसियन सर्फेस, यहाँबाट कुनै करेन्ट फ्लो भएन भने यहाँ के हुन्छ म्याग्नेटिक फिल्ड इक्वल टू के हुन्छ 0 हुन्छ। यहाँ करेन्ट सर्किटमा जाँदैन। त्यसैले नो करेन्ट प्रिसेस दिस सर्फेस एन्ड सिन्स एन्ड चार्ज स्टप द क्यापेसिटर भनेपछि यो क्यापेसिटरमा चार्ज छैन भने बग्दैन 0 हुन्छ। तर यदि तपाईले चाहिँ यो क्यापेसिटर फुल चार्ज भयो, यसको डिस्टेन्स चाहिँ डी छ, यसको इलेक्ट्रिक फिल्ड ई छ भने सी इक्वल टू एप्सिलन्स नट ए बाई डी हुन्छ। यो तपाईलाई पहिल्यै थाहा छ। भोल्टेज भनेको ई मल्टिप्लाई बाई डी तपाईलाई पहिल्यै थाहा छ किनभने मैले ई बाई भी बाई डी त पहिल्यै लेखिसकेका थिएँ। क्यू इक्वल टू सीभी पनि पहिल्यै थाहा छ। भोल्टेज भनेको ई मल्टिप्लाई बाई डी पहिल्यै थाहा छ। अर्थात् मैले अघि लेखेकै हो क्यू इक्वल टू एप्सिलन्स नट फाई ई हुन्छ। यो त पहिल्यै थाहा छ कि मैले अघि भने जस्तो क्यू बाई एप्सिलन्स इक्वल टू फाई ई हुन्छ। यो लेख्नु पर्छ, खालि यहाँ देखाइ मात्र राखेको हो। यहाँ एउटा मिस्टेक छ, यो डी हुनुपर्ने हो। भनेपछि यहाँ चाहिँ विशेष खालको करेन्ट देखा पर्छ, यसलाई आइडी भन्छ। यो आइडी भनेको चिज चाहिँ डिक्यू बाई डिटी हुन्छ इक्वल टू एप्सिलन्स नट डी फाई ई बाई डिटी हुन्छ। यही टर्मलाई नै हामी के भन्छौँ डिस्प्लेसमेन्ट करेन्ट भन्छौँ। यो टर्मलाई चाहिँ हामी डिस्प्लेसमेन्ट करेन्ट भन्छौँ।
है। त्यसैले चाहिँ यहाँ तपाईँले के भिजुअलाइज गर्नुहोस् त न कि म यहाँ यसलाई चाहिँ म अफ गर्छु। यहाँ सानो मिस्टेक छ। पहिलो मिस्टेक चाहिँ म पहिलो मिस्टेक सच्याउन खोजिरहेको छु। पहिलो मिस्टेक यहाँ चाहिँ यो डी छ, यो चाहिँ डी हुन्छ। मैले डी गरेँ, यसलाई चाहिँ बाहिर गएर सेभ गरेँ। यो डी नै भयो। अब त्यसैले हामीले के भिजुअलाइज गरौँ त भन्दाखेरि हिजोसम्म चाहिँ अघि भने चाहिँ इन्ट्रिगेसन्स अफ इलेक्ट्रिक फिल्ड मल्टिप्लाई बाई डिएल भनेको चिज चाहिँ म्यु नट बाई आई मात्र थियो अथवा आइसी मात्र थियो। आज आएर चाहिँ म्यु नट बाई आई डी पनि भयो। यो चाहिँ एम्पियरले निकालेको इक्वेसन भयो। त्यसलाई संशोधन गरेर म्याक्सवेलले यो दुइटै जोडियो। तर आइडीको मान यति भएपछि इक्वेसन चाहिँ इन्ट्रिगेसन्स अफ इडिएल इक्वल टु म्यु कमन र आइसी प्लस यो चाहिँ के हुन्छ एप्सिलन नट डी फाइ ई बाई डिटी भयो। एउटा कुरा यो बुझ्नु पर्यो है। ई हो कि बी हो? यो चाहिँ ई हो, हैन सर, यता बी हो, यतातिर बी हो। सरी, यतातिर बी हो, यतातिर ई हो है, फाइ ई हो। अब यही कुरालाई चाहिँ अब समराइज गरेर किताबले के भन्छ त कि अघिकै कुरा गरेका थिएँ, हेर्नुहोस् प्लिज ध्यान दिएर हेर्नुहोस्। इन्ट्रिगेसन्स अफ इडिएल भनेको इडिएल भनेको चिज चाहिँ साँच्चीकै हामीले अस्तिको क्लासमा लेख्दा भी लेखेका थिएँ, यहाँ कहिलेकाहीँ माइनस पनि लेखेका थिएँ मैले। त्यसैले यो माइनस आएको हो र इक्वल टु यसको ठाउँमा चाहिँ मैले यो एप्सिलन नट भनेर यो भोल्टेजलाई इएमएफ भनेर पनि लेखेको थिएँ। यसलाई चाहिँ मैले फ्याराडेज लमा चाहिँ डी फाइ बाई डी फाइ ई बाई डिटी पनि लेखेको थिएँ। हेर्नुहोस् है, एउटा इक्वेसन यस्तो तपाईँले देख्नु भएको छ। यसलाई म अलि डिटेल हेर्नु पर्यो भने तपाईँले के पाउनुहुन्छ त म एउटा फेरि फाइल ओपन गर्छु। तपाईँले यहाँनिर चाहिँ तपाईँले देख्नु भएको थियो यो मैले लेखेको इक्वेसन चाहिँ यहाँनिर तपाईँलाई सम्झना छ कि छैन प्लिज हेर्नुहोस् त। भनेपछि एउटा म्याग्नेट चेन्ज भएपछि यहाँ टाइमको रेस्पेक्टमा यहाँ चेन्ज भइसकेपछि तपाईँले के पाउनुहुन्छ त यो पाइरहेको थियो। यो भनेको यो जुन ई भनेको चिज चाहिँ के हो त भन्दाखेरि हाम्रो अर्को भाषाबाट ई भनेको चिज यो नै हो। यसलाई हामीले यल भनेको थियौँ। त्यसैले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँबाट चाहिँ ई मल्टिप्लाई बाई डिएल छ, यो इन्ट्रिगेसन छ। यो भनेको चिज चाहिँ माइनस डी फाइ ई बाई बी बाई डिटी भनेर लेखेको। भन्न खोजेको चिज चाहिँ टाइमको रेस्पेक्टमा म्याग्नेटिक फिल्ड चेन्ज भयो भने अथवा म्याग्नेटिक फ्लक्स यो जुन पहिलो भाग चेन्ज भयो भने टाइमको रेस्पेक्टमा कुन बेला जब यो म्याग्नेट चलाएपछि त चेन्ज हुन्छ, त्यस्तो बेलामा अटोमेटिकली के हुन्छ इलेक्ट्रिक फिल्ड देखा पर्छ। यो भन्यो। त्यसैले हामीले यहाँ के बुझ्नु पर्यो त भने यही कुरा लेखेको हो। अब योसँग त ठ्याक्क मिल्नु पर्यो कि यो त लेखियो, यो इक्वेसन लेखियो। त्यसैले यो इक्वेसन्स भनेको अब सारमा विद्यार्थीले बुझ्नु पर्यो। हिजोसम्म टिचर्सले चाहिँ पोटेन्सियल इक्वल टु माइनस इन्ट्रिगेसन्स एन्ड ई मल्टिप्लाई बाई डिएल लेखिरहेको थियो। तर आज आएर यसलाई अलिकति मिलाएर चाहिँ भी इक्वल टु के लेख्यो त भन्दाखेरि अथवा चाहिँ यो भीको ठाउँमा चाहिँ के लेख्यो माइनस डी फाइ बाई बी भयो। यो चाहिँ डिटी इक्वल टु यो चाहिँ इन्ट्रिगेसन्स अफ ई मल्टिप्लाई बाई डिएल भयो। यो भनेको चिज फेरि के भयो त भन्दाखेरि भी पनि भयो, यो भनेको चिज एप्सिलन्स पनि भयो अथवा इएमएफ पनि भन्ने चलन भयो। तर योसँग कम्पेरिजन गर्ने बेलामा त यहाँ ई भएको ठाउँमा बी हुनु पर्यो, डिएलको डिएलै हुनु पर्यो, फ्लक्स भएको ठाउँमा चाहिँ ई हुनु पर्यो। नियमले यो हुनु पर्ने नै हो योसँग तुलना गरेर, हैन। चेन्ज इन म्याग्नेटिक फ्लक्सले के गर्छ इन्ड्युस इलेक्ट्रिक फिल्ड देखा पर्छ, हैन। मैले भनेपछि वस्तु एउटा चेन्ज हुन्छ, देखा अर्को पर्छ। जस्तै कि एकजना विद्यार्थीसँग अथवा एकजना कुनै मान्छेसँग चाहिँ आफ्नो खल्तीमा चाहिँ आरएस चाहिँ धेरै छ अथवा चाहिँ 10 टु द पावर 5 छ, 1 लाख रुपियाँ छ भने भएको चाहिँ उसँग पैसा हो, तर उसले चाहिँ उसको चाहिँ पर्सनालिटी बढ्या जस्तो देखिन्छ।
मसँग तन्न पैसा छ भन्यो। यो मैले दिएको एक्जाम्पल के होला थाहा भएन, सबैलाई नमिल्ला, तर एउटा के हो एउटा के हो भने आफूसँग पैसा भयो भने त्यसको चाहिँ पर्सनालिटी बढिरहेको हुन्छ। अथवा चाहिँ कुनै चाहिँ नेतासँग चाहिँ जनता धेरै भयो भने उसको पर्सनालिटी बढिरहेको हुन्छ हैन। बढी भएको चिज अर्कै हो, भइराख्ने उसलाई अर्कै भइराख्छ। यहाँ पनि चिज के त भन्दाखेरि एउटा म्याग्नेटले गर्दाखेरि म्याग्नेटिक फिल्ड चेन्ज भइराखेको हो टाइमको रेस्पेक्टमा, तर चेन्ज के हुन्छ त इन्टिग्रेसन्स अफ इडियल हुन्छ। तर योसँग यो मिलाउन खोज्दाखेरि यहाँ चाहिँ ठ्याक्कै मिल्दैन, यो इक्वेसन मिल्दैन। त्यसैले बट इन द एबभ इक्वेसन, यो माथिको इक्वेसन, डियर आर टु थिङ्स इज रङ, दुईवटा कुरा चाहिँ एकदम गलत छ, यसरी लेख्न पाइँदैन। एउटा कुरा चाहिँ चिन्ह फरक छ, यो प्लसै हुनुपर्छ म्याग्नेटिक फिल्डको केसमा। दोस्रो चाहिँ डाइमेन्सन फरक छ, यसको यो भोल्टेज यो चाहिँ यसको युनिट र यसको युनिटमा धेरै फरक छ। त्यसैले यसलाई सच्याएर लेख्ने हो भने कस्तो लेख्नु पर्यो त भन्दाखेरि यस्तो लेख्नु पर्यो। यो भनेको इन्टिग्रेसन्स अफ बी डट डिएल इक्वल टु, यहाँ चाहिँ डी फाइ ई बाई डी त छ नै छ, यसमा केही नै फरक छैन। टाइमको रेस्पेक्टमा इलेक्ट्रिक फिल्ड चेन्ज भयो भने म्याग्नेटिक फिल्ड आउँछ नै, यसमा त सत्य नै भयो। तर यसमा चाहिँ म्यु नट र एप्सिलन नट थप्नुपर्छ। अझ एम्पियर सर्किटल ल पुरा गर्ने हो भने यहाँ चाहिँ म्यु नट र आई पनि थप्नुपर्छ। त्यसैले यो पार्टलाई नै हामी के भन्छौँ त डिस्प्लेसमेन्ट करेन्ट भन्छौँ। त्यसैले यहाँ चाहिँ तपाईँले के भिजुअलाइज गर्नुहोस् त भन्दाखेरि फ्रम द एम्पियर ल मात्र कल्पना गर्ने हो भने तपाईँले यो क्यापेसिटर भएको यति चित्रलाई चाहिँ तपाईँ हटाइदिनुहोस्। जम्मा तपाईँसँग के छ, एउटा लुप छ, यस्तो खालको लुप छ, यो मैले हातले देखाएँ तपाईँलाई। यो लुप यसरी चाहिँ जुन भइरहेछ यहाँ, यो लुपमा यो तार छ एउटा, यो वायर छ, यो वायरमा म्याग्नेटिक फिल्ड भइरहेछ, चुम्बक जस्तो भूमिका खेलिरहेछ, त्यसले गर्दा यतातिर करेन्ट बगिरहेछ। भनेपछि यतातिर करेन्ट बगिरहेछ, जस्ट यति करेन्ट बगिरहेछ यतातिर, यहाँबाट करेन्ट गइरहेछ, त्यति हो। यो एम्पियरले भन्न सकेको यति हो। तर सर्किटमा कहिलेकाहीँ क्यापेसिटर पनि भएको जुन हुन्छ, त्यो क्यापेसिटर भएको बेलामा विशेष खालको चाहिँ एम्पियर लुपले चाहिँ यसरी बन्द गरियो भने यो करेन्ट चाहिँ यहाँ जानै पाइँदैन, जान नै सकिँदैन, तर गइरहेको हुन्छ। किन गइरहेको हुन्छ त भन्दाखेरि यहाँ भित्र चाहिँ विशेष खालको चाहिँ करेन्ट देखा पर्छ, त्यसलाई आइडी भन्छ। त्यो आइडीलाई एप्सिलन नट डी फाइ ई बाई डिटी भन्छ। र यसलाई चाहिँ लेख्यो भने यसको इक्वेसन चाहिँ यति भयो र यसको इक्वेसन चाहिँ कति भयो त यति भयो। यसलाई चाहिँ एम्पियर लुप सर्किटबाट कन्डक्टिङ करेन्ट भन्यो, यो आइसीलाई कन्डक्टिङ करेन्ट भन्छ आइसीलाई, र यो आइडीलाई चाहिँ डिस्प्लेसमेन्ट करेन्ट भन्छ। तर के कारणले भयो त भन्दाखेरि एउटा क्यापेसिटर र यो चाहिँ वायरको लुपमा म्याग्नेटिक फिल्ड भएको कारणले भयो। सारमा हामी डिस्प्लेसमेन्ट करेन्ट बुझ्ने कुरा चाहिँ यही नै हो। तर यहाँ चाहिँ तपाईँले के बुझ्नु, अब कल्पना गर्नुहोस् कि यो क्वाइल त एउटा मात्र नहुन सक्छ, धेरैवटा हुनसक्छ यसरी, अनि यो एउटा क्यापेसिटर भयो भने अब यो केसमा चाहिँ यहाँभित्र चाहिँ डिस्प्लेसमेन्ट करेन्ट पनि देखा पर्छ। यो चाहिँ कन्डक्सन करेन्ट देख्छ भनेर यहाँ एम्पियरले नै भनिसकेको छ। त्यसैले यो कुरा हो। अब यही कुरालाई चाहिँ न्युमेरिकल आउने बेला विद्यार्थी नर्भस हुन्छ। जस्तै 10 को 14 मा न्युमेरिकल आएछ, इफ अ प्यारल प्लेट क्यापेसिटर विथ अ सर्कुलर प्लेट्स भनेको छ। भनेपछि एउटा सर्कुलर प्लेट यहाँ देखाएको छ, यहाँ पनि सर्कुलर प्लेट तपाईँले देख्नु भएको छ, यो चाहिँ प्यारल प्लेट क्यापेसिटर भयो। एउटा प्लेटमा प्लसै प्लस छ र अर्को प्लेटमा माइनसै माइनस, फुल चार्ज भइसकेको छ। भनेपछि स्वतः यहाँ डिस्प्लेसमेन्ट करेन्ट आउने भयो, अब हेर आइडी त आउने भयो। भनेपछि यहाँबाट करेन्ट पास भइरहेछ, यो आई हो, यहाँ आई करेन्ट पास भइरहेछ। अब यो करेन्ट पास हुनुको मिनिङ के हो भने यहाँ चाहिँ एउटा विशेष खालको इन्डक्टर छ, यसको रेडियस आर छ, इन्डक्टर छ, यसरी छ केही, यसले चाहिँ यहाँ डट डट लेखिरहेछ, चित्र अलिकति मिल्दैन भने तपाईँले भनेको छ प्रुफ द्याट इन्ड्युस म्याग्नेटिक फिल्ड बी, यहाँ चाहिँ म्याग्नेटिक फिल्ड यो जुन करेन्ट
डिस्प्लेसमेन्ट करेन्टको कारणले यहाँ चाहिँ म्याग्नेटिक फिल्ड देखा पर्छ। भनेपछि यो करेन्ट भएको कारणले यहाँ चाहिँ म्याग्नेटिक फिल्ड देखा पर्छ। यो म्याग्नेटिक फिल्ड भनेको यति हुन्छ भनेर प्रुफ गर भन्छ। भनेपछि यति हुन्छ कुन बेला आर इज इक्वल टु अथवा लेस देन इक्वल टु आर। यो क्यापिटल आर भयो, यो आरसँग यो आर चाहिँ ठुलो, यो आर भनेको यतातिर छ, यो यसैको आर हो, यो थर्को मिल्दैन वास्तवमा। यो चाहिँ यसको रेडियस राखिरहेको, खास चाहिँ रियलमा यसरी चाहिँ यो पाटामा पनि यो आर चाहिँ यहाँनिर छ, यो ए भन्ने नै आर हो एक प्रकारको। ए इक्वल टु रेडियस इक्वल टु आर छ यहाँ है। त्यसैले चाहिँ कुनै कुनै बेला आर सानो पनि हुन्छ। आर इज लेस देन आर भनेको यो चाहिँ यो सानो भयो भने लेस देन आर पनि हुनसक्छ। भनेपछि यहाँभित्र चाहिँ म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर सोध्ने बेला विद्यार्थी एक त यस्तो देखिने बित्तिकै विद्यार्थी तर्सिहाल्छ। दोस्रो कुरा उसले फिगर यसको देखिने बित्तिकै विद्यार्थीले ओहो यो त के हो जस्तो हुन्छ। त्यसले यसमा धेरै अप्ठ्यारो पर्नुपर्ने होइन। यहाँ एउटा विशेष खालको कोइल छ जसको कारणले यहाँ करेन्ट आई बगिरहेछ। यहाँ विशेष खालको एउटा दुईटा क्यापेसिटर छ। यो क्यापेसिटरको कारणले चाहिँ यहाँ म्याग्नेटिक करेन्ट देखा पर्छ र यो करेन्ट यो म्याग्नेटिक फिल्डको भएकोले देखा पर्यो भने अब यहाँ म्याग्नेटिक फिल्ड नयाँ आउँछ। यो नयाँ म्याग्नेटिक फिल्ड भनेको के हो भनेर भन्दाखेरि किताबले डाइरेक्ट चाहिँ के गर्छ भन्दाखेरि इन्टिग्रेसन्स अफ BDL इक्वल टु यति लेख्छ। भनेपछि यतिको मात्र फर्मुला लेख्यो उसले, अघि भने जस्तै यतिको मात्र उसले फर्मुला लेख्यो, यतिको यताको लिँदै लिँदैन, यताको मात्र लियो, यताको मात्र यो क्यापेसिटर भएकोतिरको मात्र फर्मुला लियो। तर यहाँ चाहिँ बीको बी नै भयो, किनभने इन्टिग्रेसन्स अफ BDL भनेको त फेरि चाहिँ इन्टिग्रेसन्स हटाउने भने हो भने त BDL कस थीटा इन्टिग्रेसन्स हुने भयो। भनेपछि कस थीटाको मान 1 हुने भयो। भनेपछि इन्टिग्रेसन्सको बी अगाडि आउने भयो, इन्टिग्रेसन्स DL हुने भयो। अब यो एक चक्कर DL भनेको 2πr हुने भयो। त्यही भएर किताबले डाइरेक्ट चाहिँ B इक्वल टु 2πr, म्युको म्यु नै भयो, ई एप्सिलन। अब फ्लक्स भनेको चिज त फेरि ई मल्टिप्लाई बाई इन्टिग्रेसन्स ई मल्टिप्लाई बाई DS हो। भनेपछि यो भनेको चाहिँ ई हो र यो भनेको टोटल एरिया हो। एरिया त क्रस सेक्सनल एरिया त यहाँ दिइरहेको होला। भनेपछि तपाईँले क्रस सेक्सनल एरिया चाहिँ यहाँ राख्यो र ई पनि राख्यो। भनेपछि यो र यो इक्वेटिङ गरेर एन्सर ठ्याक्कै चाहिँ एक लाइनमा एन्सर आउँछ। त्यसैले हाम्रो स्टुडेन्ट्सहरूले चाहिँ क्वेसन हेऱ्यो, थ्योरिटिकल क्वेसन आयो भनेमा पिर मान्नु पर्दैन, एक लाइनको क्वेसन चाहिँ छ। अब यहाँतिर चाहिँ यहाँ चाहिँ आर इक्वल टु आर गर्न पायो यो केसमा, तर यहाँ चाहिँ आर इक्वल टु आर गर्न नपाएपछि कुरा त्यही नै हो। यहाँ आर स्क्वायर मात्र हुन्छ, यहाँ आर स्क्वायर त गर्न पाए तर यहाँ गर्न पाएन। गर्न नपाएपछि फेरि चाहिँ यो आर र आर काट्दैन, यहाँ चाहिँ आर र आर काट्छ, यो आर र यो आर काट्छ। त्यसैले यहाँ आर मात्र भयो, तर यहाँ चाहिँ आर नकाटेपछि आर स्क्वायर बाई 2r भयो। 1/2 त यहाँ छँदै छ। त्यसैले प्लिज यो कुरा चाहिँ याद गर्नु होला। तर किताबमा 1/2 2 छ, तर 1/2 2 हुँदैन कि यो 2 भएन कि यो 2 भएन, दुईटामध्ये एउटा भएन। त्यसैले किताबमा कहिलेकाहीँ सानोतिनो मिस्टेक हुन्छ। यसलाई चाहिँ हामी सच्याएर पढ्न सक्नु पर्यो। र यसलाई मैले ब्याक गरेँ, फेरि गएँ, फेरि यसलाई चाहिँ एकचोटि यो सच्याउनको लागि मैले यो 2 एउटा चाहिँ नेट दिएँ, किनभने यहाँ 2 छैन र यो एउटा 2 चाहिँ चाहिँदैन। बेटर चाहिँ यो लेस देन इक्वल र इक्वल भएकोले यो चाहिँ यहाँ लेस देन पनि हुन्छ एन्ड अझ यसमा चाहिँ आर इज इक्वल टु आर पनि लेख्दा राम्रो हुन्छ। है मैले चाहिँ यसलाई चाहिँ सेभ गरिदिएँ। हजुर कुरा केही छ? ए आर मेरो कस्तो मिस्टेक भयो, सरी है। अब यो जाँदैन, म फेरि पनि मिलाउँछु एकचोटि। कस्तो भयो, मैले चाहिँ यो मेटाउनु पर्ने यो काम छैन यसको यो, तर यहाँ चाहिँ एउटा सानो आर छ, मैले यसलाई सेभ यस्तो भनेँ, सरी है। यसरी कुरा बुझ्नु पर्यो। एउटा पार्ट यो हो, यसमा केही कुराहरू छन् प्लिज, यसमा केही कुराहरू छन् विद्यार्थीलाई, स्टुडेन्ट्स त अलिक कम छन् त भा। सिआर भाइ एकचोटि बोल्नुहोस् त, उहाँ हुनुहुन्छ कि हुनुहुन्न? हेलो, विद्यार्थी त आज कम छन्। 26 जना मात्र स्टुडेन्ट छन्।
किन होला नानी? खै सर थाहा भएन। अघिको के अरे इलेक्ट्रिकलको पिरियडमा पनि बत्ती जाने गर्छ क्या अरे, त्यही होइन भएर अब होला। यो एक एरियामा त बत्ती गइरहेछ अरे अहिले होइन। अब तर पनि मैले चाहिँ यो रेकर्ड चाहिँ गराइदिएको छु। अब प्लिज चाहिँ अब साथीभाइहरू सेयर गर्नु होला है त। म आज यति नै मात्र भने। अब म अर्को पार्ट चाहिँ सेयर गर्दैछु, प्लिज ध्यान दिएर सुन्नु होला। अर्को पार्ट है, अर्को पार्ट प्लिज ध्यान दिएर सुन्नु होला। म चाहिँ अर्को पार्टतिर जाँदैछु। म धेरै त भन्दिनँ म, हेर्नुहोस् त। अब चाहिँ कुरा के हो भन्दाखेरि म अर्को पार्ट भनेको के त नै, अब चाहिँ हाम्रो च्याप्टर 14 सकियो। च्याप्टर 14 मा मैले अहिले जुन पढाएको डिस्प्लेसमेन्ट करेन्ट भनेको त्यति धेरै इम्पोर्टेन्स चाहिँ होइन एक्जाम पोइन्ट अफ भ्यूले, तर नलेज पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्स भएर मात्र राखेको हो। अब यो च्याप्टर चाहिँ 15 हो। यो च्याप्टर चाहिँ यसलाई चाहिँ म्याक्सवेल इक्वेसन्स इलेक्ट्रोम्याग्नेटिजम भन्छ। यो च्याप्टर 15 तिर म प्रवेश गर्दैछु। यो लास्ट च्याप्टर भयो हाम्रो होइन। अब यसमा तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि जाँचमा चाहिँ करिब यसमा 4 वटा मात्र जति मात्र क्वेसन्सहरू छन्, त्यति धेरै छैनन्। तर मैले भने सुरुमा तपाईँलाई चाहिँ गाह्रो हुनसक्छ हो। सो इन द इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन्स भनेपछि अब विद्यार्थीले के बुझ्नु पर्यो भन्दाखेरि एउटा कोइल भनेको चिजमा एउटा कोइल छ। एउटा कोइलमा चाहिँ यदि यहाँ चाहिँ करेन्ट पठाउने बित्तिकै, सपोज यहाँ कुनै ब्याट्रीबाट करेन्ट पठाउने बित्तिकै यो भित्र चाहिँ म्याग्नेटै बनिरहेछ, यन्द्र यस होइन, म्याग्नेट बनिरहेछ भने यो म्याग्नेटको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्ड त बनिरहेको हुन्छ। यहाँ त बगेको त करेन्ट हो। त्यसैले यहाँ के बुझ्नु सक्छ, म्याक्सवेल नोटिस द्याट, उसले के देख्यो भन्दाखेरि टाइम भेरिङ म्याग्नेटिक फिल्ड एक्ट एज अ सोर्स अफ इलेक्ट्रिक फिल्ड। जब यो ठाउँमा चाहिँ तपाईँको चाहिँ टाइमको रेस्पेक्टमा चाहिँ डी फाई भन्ने चिज चाहिँ चेन्ज गर्यो, त्यति बेला अघिकै कुरा हो, यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड देखा पर्यो एज अ सोर्सको रूपमा। उदाहरणको लागि मैले भने कि यो युनिभर्स छ, यो युनिभर्समा त मैले यहाँ एउटा स्टार छ भनेको थिएँ, यहाँ पनि एउटा स्टार छ। अब युनिभर्समा त 99% प्लाज्मा छ भनेको थिएँ। प्लाज्मा भनेको इलेक्ट्रोन र प्रोटोन चाहिँ छुट्टिएको ठाउँ छ भनेको थिएँ। भनेपछि यो एक प्रकारको नेपालीमा हो भने आगो जस्तै भयो, तर ठ्याक्कै प्रपर्टी छ त्यसको। अहिलेलाई आगै भनेर बुझ्नु स्टार। यसको बिचमा धेरै ठाउँ छ, यो धेरै ठाउँ भएकोमा पनि आगै आगो छ, प्लाज्मा नै प्लाज्मा छ, इलेक्ट्रोनै इलेक्ट्रोन छ। अब यी इलेक्ट्रोनहरू त एक ठाउँमा त अर्को ठाउँमा प्रोपागेट गर्छ। हेर, जब इलेक्ट्रोन चाहिँ प्रोपागेट गर्छ, यसरी ट्रान्सपोज वेभमा प्रोपागेट गर्यो भने इलेक्ट्रिक फिल्ड यसरी आयो। भनेपछि ट्रान्सपोज वेभमा चाहिँ इलेक्ट्रिक फिल्ड यसरी देखा पर्यो हेर्नु। भनेपछि त्यसको सँगसँगै के हुन्छ त भन्दाखेरि यो इलेक्ट्रिक फिल्डको कारणले म्याग्नेटिक फिल्ड पनि परपेन्डिकुलर रूपमा चाहिँ देखा पर्न थाल्छ। अथवा इलेक्ट्रोन दौड्यो भने चाहिँ म्याग्नेटिक फिल्ड देखा पर्ने, अथवा म्याग्नेट दौड्यो भने चाहिँ इलेक्ट्रिक फिल्ड देखा पर्ने। यहाँबाट म्याग्नेट राख्यो कि यता करेन्ट तलमाथि हुने। त्यसैले यही भने हो कि भ्यारिङ अ म्याग्नेटिक फिल्ड एक्ट एज अ इलेक्ट्रिक फिल्ड एन्ड टाइम भ्यारिङ इलेक्ट्रिक फिल्ड एक्ट एज अ सोर्स अफ म्याग्नेटिक फिल्ड। यस्तो भयो भने होइन, भनेपछि यहाँ त युनिभर्समा त यसरी चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ चेन्ज भइराख्ने भयो। यही आधारमा नै हामीले यो थ्योरीलाई नै बेस लिएर हामीले इन्टरनेट चलाइरहेछौँ। त्यसैले 1860 तिर चाहिँ म्याक्सवेलले जुन चाहिँ इलेक्ट्रोम्याग्नेटिक म्याक्सवेल इक्वेसनलाई समराइज गर्यो, यहाँबाट यो कारणले नै एन्ड दिज इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड क्यान सस्टेन इच अदर फर्मिङ अ इलेक्ट्रो मजाले चलिरहेको हुन्छ, दौडिरहेको हुन्छ। सुनिराख्नु भएको छ? प्लिज हेलो, सुनिरहेछु सर। सुनिरहेछ। ओके, त्यसैले यहाँ के बुझ्नु पर्यो कि म्याक्सवेल इक्वेसन डिस्क्राइब, म्याक्सवेलले के भन्न खोज्छ त भन्दाखेरि हाउ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड प्रोपागेट।
भनेपछि इलेक्ट्रिक फिल्ड चाहिँ कसरी हिँड्छ, म्याग्नेटिक फिल्ड कसरी हिँड्छ, एक आपसमा उनीहरूको सम्बन्ध के छ भनेपछि दे आर इन्फ्लुएन्स बाई द अब्जेक्ट भनेपछि त्यसले चाहिँ एक आपसमा चाहिँ जुन इन्फ्लुएन्स गर्छ त्यो कस्तो म्याथमेटिकल इक्वेसनमा गर्छ, यो चिज थाहा भएपछि नै अहिलेको समयमा आर्टिफिसियल इन्टेलिजेन्ससम्म गइसकेको छ र सारा चिज यहीबाट सोर्स बने। सायद यो म्याक्सवेल नभएको भए चाहिँ अथवा यसले यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एक्सप्लेन नगरेको भए अहिले चाहिँ हामी इन्टरनेटको प्रोपागेसन सिस्टमहरू केही पनि बुझाउँदैन। अब यही चिजलाई उसले समराइज गरे भनेपछि जाँचमा 100% क्वेसन आउँछ कि राइट डाउन द राइट भन्छ, लेख मात्र भन्छ, इंtegral form of the Maxwell equation and its physical interpretations भन्छ। चारवटा इक्वेसन लेख्नु पर्यो। पहिलो इक्वेसन चाहिँ गस लबाट, गस ल अफ इलेक्ट्रोस्ट्याटिक्स हामीले धेरै नै पहिला E अफ E इक्वल टु यो लेखिसक्यौँ, त्यसैले अस्ति क्यापेसिटरमा त्यतिका पढिसक्यौँ। अब यो भनेको चिज त तपाईँले यहाँ देखि पनि सक्नु भएको छ, एउटा भित्र चार्ज एउटा छ, यहाँ सर्फेस एरिया छ, इलेक्ट्रिक फिल्ड यहाँबाट जान्छ, यहाँबाट चाहिँ डिस्प्लेसमेन्ट यो डिटाको थीटा बनाइरहेछ, यहाँ चार्ज क्यू छ, यो मिडियम एप्सिलन हो। त्यसैले हाउ चार्ज प्रोड्युस इन इलेक्ट्रिक फिल्ड, यो चार्ज चाहिँ कसरी प्रोड्युस हुन्छ इलेक्ट्रिक फिल्डमा भनेर चाहिँ एन्ड फिल्ड लाइन्स बिगिन एन्ड एन्ड टु द चार्ज भनेपछि यो इलेक्ट्रिक लाइन अफ फोर्सहरू चाहिँ कसरी जान्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो चाहिँ फिजिकल इन्टरप्रिटेसन भयो। त्यसैले यो लेख्न जान्नु पर्यो, जुन कुरा तपाईँलाई पहिल्यै थाहा छ। अब जब यो चार्ज चुप लाग्छ, यो चार्ज चुप लागेसम्म त म्याग्नेटिक फिल्ड भनेको त देख्दै देख्दैन, चार्ज चाहिँ टाइमको रेस्पेक्टमा जानु पर्यो। चार्ज बग्ने भनेको यो फ्लक्स चेन्ज हुनु पर्यो। कुन बेला चेन्ज हुन्छ? जब चार्ज गडबड हुन्छ भनेपछि। त्यसैले यहाँ हामीले पढ्न त पढाएको छैन गस ल अफ म्याग्नेटिजम भनेर, तर हामीले बुझ्नु पर्यो यो चार्ज मोसनमा नभएको कारणले यो म्याग्नेटिक फिल्डसँग एरिया भेक्टर 0 भयो। यसको चित्र म पछि देखाइ पनि दिन्छु कसरीसँग 0 भयो भनेर। फेरि फ्याराडाइज ल अफ इन्डक्सन अघिको कुरा हो। यदि चाहिँ ई मल्टिप्लाई बाई डिएल लियौँ भने यो चाहिँ इएमएफ हुने भयो, यो अघि प्रुफ गरेको भयो। त्यसैले यहाँ चाहिँ नो म्याग्नेटिक फिल्ड लाइन अफ फोर्स डज नट बिगिन एन्ड इन म्याग्नेटिक लाइन अफ फोर्स भने नै आउँदैन। यहाँ यसले भन्यो यहाँ म्याग्नेटिक लाइन भने नै जन्मिँदैन, किनभने इलेक्ट्रोस्ट्याटिक्स छ, रेट अफ चेन्ज भयो भने जन्मिन्छ। त्यसपछि यो टाइमको रेस्पेक्टमा म्याग्नेटिक फिल्ड चेन्ज भयो भने इलेक्ट्रिक फिल्ड जन्मियो, टाइमको रेस्पेक्टमा इलेक्ट्रिक फिल्ड चेन्ज भयो भने म्याग्नेटिक फिल्ड जन्मियो। तर यसलाई चाहिँ एम्पियरले अलिकति चेन्ज गर्यो, अघि मैले धेरैचोटि भनिसकेँ। त्यसैले यो चारवटा इक्वेसन्सलाई चाहिँ इन्ट्रिगल फर्म भन्यो, सबैमा इन्ट्रिगेसन भएकोले। अर्को चारवटालाई डिफ्रेन्सियल भन्यो, सबैमा डी बाई डी भनौँ न डिएक्स। अब डेल भनेको त डी बाई डिएक्स आई प्लस डी बाई डिवाई जे प्लस डी बाई डिजेड के भयो। भनेपछि यो त डेल अपरेटर भयो। भनेपछि यसलाई चाहिँ डिफ्रेन्सियल फर्म अफ म्याक्सवेल इक्वेसन्स भन्यो। भनेपछि डेल डट ई यो पढाएको छैन हामीले, यो प्रुफ पनि कुनै पनि प्रुफ गरेका छैनौँ हामीले, जाँचमा प्रुफ पनि केही पनि चाहिँदैन, जस्ट राइट गर्नु पर्यो, लेख्नु पर्यो। भनेपछि डेल डट ई इक्वल टु रो बाई एप्सिलन नट। यसको विभिन्न तरिका छ प्रुफ गर्ने, तर अहिले यहाँ एउटा सजिलो तरिकाले प्रुफ गर्ने मात्र जाँचमा आउँछ। यो डेल डट बी इक्वल टु 0, किनभने म्याग्नेटिक फिल्डै छैन। तर म्याग्नेटिक फिल्ड चेन्ज भयो भने इलेक्ट्रिक फिल्डमा पनि चेन्ज आउँछ टाइमको रेस्पेक्टमा। टाइमको रेस्पेक्टमा इलेक्ट्रिक फिल्ड चेन्ज भयो भने म्याग्नेटिक फिल्ड देखा पर्छ। यसलाई चाहिँ डिफ्रेन्सियल फर्म अफ इक्वेसन्स भन्यो। खालि यहाँ चाहिँ करेन्ट डेन्सिटी भयो, अहिलेकोमा करेन्ट मात्र भयो। यहाँ करेन्ट आयो कि यहाँ फाइ आउँछ, र यहाँ फाइ आयो कि यहाँ चाहिँ डट लाइन इन्ट्रिगल देखा पर्न थाल्छ। यो दुईटा चिज यसरी 8वटा एकैचोटि फर्मुला आउँदा विद्यार्थीलाई त गाह्रो हुनु स्वाभाविक हो। यसलाई चाहिँ तपाईँले सम्झने क्षमता चाहिँ हुनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। अब जाँचमा यही कुरालाई चाहिँ र कन्भर्जन अफ द इन्ट्रिगल फर्म अफ द म्याक्सवेल इक्वेसन इन्टु द डिफ्रेन्सियल फर्म। अब पहिलो इक्वेसन चाहिँ
यो थियो गस ल थियो म्याक्सवेलको इक्वेसन म्याक्सवेलले कम्पेयर मात्र गरेको हो तर इक्वेसन लिएको गसकै नै हो हामीले यो धेरैचोटि पढिसक्यौँ अकर्डिङ टु गस ल इन इलेक्ट्रोस्ट्याटिक्स आउटवर्ड इलेक्ट्रिक फ्लक्स अफ द इलेक्ट्रिक फिल्ड फ्रम एनी क्लोज सर्फेस इज इक्वल टु 1/एप्सिलन टाइम द नेट चार्ज इन्क्लोज बाई द गसियन सर्फेस भनेर धेरै पढिसकेका थियौँ तर योबाट तपाईँले यो लेख्न पाइयो अब क्यूलाई चाहिँ यस्तो लेख्न पाइयो क्यूलाई चाहिँ अस्ति हामीले लेखेको चाहिँ वास्तवमा चाहिँ हामीले लेखेको चाहिँ रो इक्वल टु क्यू बाई भी लेखेका थियौँ रो भनेको चिजलाई चाहिँ डी क्यू बाई डीभी पनि लेखेका थियौँ थोरै चार्जले थोरै भोल्युमलाई डिभाइड गरेर चार्जको डेन्सिटी आउँछ धेरैले धेरैलाई डिभाइड गर्दाखेरि पनि चार्जको डेन्सिटी नै आउँछ अर्थात् मैले पहिला पनि भने एकजना मान्छेसँग सबै रगत झिक्ने बेलामा पनि ओ पोजिटिभै आउँछ एक थोपा रगत झिक्ने बेलामा पनि ओ पोजिटिभै आउँछ किन यसको नेचर एउटै हो डेन्सिटी एउटै हुन्छ कहाँ दिएको यहाँ डेन्सिटी भन्न पाइँदैन ब्लड एउटै हुन्छ त्यसैले यहाँ चाहिँ डिक्यू इक्वल टु रो डिभी त हुन्छ यो त थोरै यो थोरै भयो यो धेरै हुनको लागि सबै हुनको लागि इन्टिग्रेसन्स गर्नु पर्यो त्यसैले यो क्यू भयो त्यसले यो क्यूको यसरी लेख्दाखेरि विद्यार्थी कन्फ्युज हुनु भएन क्यू इक्वल टु कोही विद्यार्थीलाई इन्टिग्रेसन्स अफ रो डिभी लेख्यो भने कन्फ्युज हुनु भएन अझ यसमा डिटेल हेर्ने हो भने क्यूको क्यू नै छ हैन यो इन्टिग्रेसन्स त भोल्युम इन्टिग्रल हो यो भोल्युम इन्टिग्रल भनेको इन्टिग्रेसन्स एक्समा वाईमा जेडमा र डिएक्स डिवाई डिजेड हो अब भोल्युम कति छ थाहा छैन 10⁻³ छ कि यसलाई इन्टिग्रेट गर्न जान्नु पर्यो त्यसैले एज अ स्टुडेन्ट्सले के भिजुअलाइज गर्नु पर्यो त भन्दाखेरि एउटा चाहिँ यो गस लको पहिलो इन्टिग्रल फर्म यो भयो यसबाट यो आएको तपाईले बुझिहाल्नु भयो अब यहाँ एउटा चाहिँ नाउ युजिङ अ गस डाइभर्जेन्स थ्योरम भनेर नयाँ थ्योरम तपाईलाई दिइराछ यो तपाईले म्याथमा पढ्छ र यो प्रुफ गर्न गाह्रो छ अहिले यहाँ तर तपाईहरुले गस डाइभर्जेन्स थ्योरम भनेको चीज के हो त भन्दाखेरि यो यदि चार्ज हो भने यो चार्जलाई यसले बन्द गर्ने बेलामा यहाँ चाहिँ आउने नम्बर अफ इलेक्ट्रिक लाइन अफ फोर्सेसहरुलाई हामी फाइ भन्छौं फाइ ई भन्छौं यो भन्ने चीजलाई चाहिँ हामीले चाहिँ कसरी लेख्न मिल्छ त भन्दाखेरि एकचोटी इन्टिग्रेसन्स गरेर ई मल्टिप्लाई बाइ ई सरी सरफेस इन्टिग्रल गरेर ई मल्टिप्लाई बाइ डीएस लेख्न पाइन्छ यो धेरैचोटि लेखिसकेका थियौं हामी इलेक्ट्रोस्ट्याटिक्समा तर अर्को एकजना साइन्टिस्टले के भन्यो भन्दाखेरि यसलाई चाहिँ अर्को तरिकाबाट पनि लेख्न मिल्छ है भोल्युम इन्टिग्रल गरेर यो ई को ठाउँमा बरु चाहिँ डेल एउटा लिएर डेल ई गर्यो भने भोल्युम इन्टिग्रेसन्स गर्न पाइन्छ भनेर यसरी एउटा इक्वेसन लेखिदियो अब यो एकैचोटि लेखेको भयो यो त यहाँ प्रुफ छैन म्याथमा मात्र प्रुफ देखाउँ पढ्नुपर्छ तपाईहरुले त्यसैले हाम्रो विद्यार्थीले के भन्छ भन्दाखेरि वास्तवमा गस डाइभर्जेन्स थ्योरम भनेको यहाँबाट आउने नम्बर अफ लाइन्सहरु हुन सक्छ 2टा हुन सक्छ 10 लाखवटा हुन सक्छ 20 लाखवटा कति होला त्यो भनेको त्यो लाखलाई चाहिँ यसरी लेख्न मिल्छ त्यसैले यो स्केलर यो पनि भेक्टर गुणन गरेर स्केलर स्केलरले यसलाई स्केलरलाई गुणन गरेर यो पुरै स्केलर त्यसैले यो स्केलर भनेको 20 लाख होला यो पनि 20 लाख होला यो पनि 20 लाख होला यहाँ लाइन देखेको 20 लाखवटा होला यसरी चाहिँ तपाईले इन्टिग्रेसन्स ई डीएस लाई एउटा नयाँ फर्मुला राख्छ हाम्रो पुरानै फर्मुला यो छ यो र यो त बराबर हुने भयो त्यसैले यो इक्वेसन सपोज 1 भयो सपोज यो इक्वेसन 2 भयो भने फ्रम 1 एन्ड 2 भनेर तपाईले यति राख्न पाइयो पाउने बित्तिकै यो र यो काट्छ यो र यो काट्छ आखिर चाहिँ यो इक्वेसन प्रुफ हुन्छ के जाँचमा यो झन्डै 100% क्वेसन आउँछ त्यसैले विद्यार्थीले के भिजुअलाइज गर्नु पर्यो त कि गस ललाई चाहिँ तपाईले चाहिँ यसरी पनि डिफरेन्शियल फर्ममा लेख्न मिल्छ कहिलेकाहीँ जाँचमा चाहिँ यहाँबाट चाहिँ यो सोध्या छ है युबाट
कन्भर्जन अफ द इन्ट्रिगल फर्म अफ म्याक्सवेल इक्वेसन इन्टु डिफरेन्सियल फर्मको ठाउँमा कन्भर्जन अफ द डिफरेन्सियल फर्म अफ द म्याक्सवेल इक्वेसन्स इन्टु इन्ट्रिगल फर्म भनेर उल्टो पनि जाँचमा एक दुईचोटि सोधेको छ। त्यति बेला तपाईँले यहाँबाट लेख्ने, पहिला यो इक्वेसन लेख्ने, त्यसपछि यो इक्वेसन लेख्ने, त्यसपछि यो लेख्ने, त्यसपछि यो लेख्ने, त्यसपछि यो लेख्ने, ठ्याक्क उल्टोबाट मात्र सार्ने, अरू केही गर्न सकिँदैन। यहाँ ठप केही गर्न सकिँदैन। यताबाट सारे पनि उल्टोबाट पहिला यो लेख्ने, त्यसपछि यहाँ भोल्युम इन्टिग्रेसन लिने, त्यसपछि गस डाइभर्जेन्स थ्योरम भन्ने, फेरि यो लेख्ने, यताबाट लाग्ने, ठ्याक्कै उल्टो मात्र गर्ने। जाँचमा एकचोटि सोधेको हुन्छ। हजुर डेल्टा भनेको यो डेल्टा उल्टो ट्रायंगल छ नि सर। अनि यो त डेल्टा हो नि। जस्तै चाहिँ कस्तो हुन्छ कि तपाईँहरूले यो बुझाएको छ कि छैन, यो डेल्टा भनेको चिज चाहिँ कस्तो हो कि संसारमा के हुन्छ भन्दाखेरि मैले बारम्बार तपाईँलाई भने नि डेल्टा भनेको एउटा चाहिँ के हो त भने डिइएल टिए डेल्टा भन्छ यसलाई। यो डेल्टा भनेको चिज चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि विशेष खालको एउटा विशेष खालको चाहिँ यस्तो खालको विशेष खालको यस्तो कैची हो। यो विशेष खालको कैची हो। यो चाहिँ यो एक प्रकारको अपरेटर नै हो वास्तवमा। तर यहाँ चाहिँ के त भन्दाखेरि यो यो क्वान्टममा अपरेटर भयो भने यो क्लासिकलमा चाहिँ यहाँ के हुन्छ भने यो एक प्रकारको भेक्टर क्वान्टिटी हो। यसको कुनै मिनिङ छैन डेल्टाको। डेल्टाले के हो के केही पनि गर्न सक्दैन। तर कैची खानु हुँदैन, यसको त कुनै मिनिङ छैन। कैची एउटा दिएर के गर्ने, केही खानु हुँदैन, केही गर्नु हुँदैन। तर यो कैचीले के गर्छ त भने कुनै चिजलाई काट्छ नि। त्यो भने जस्तै यदि यो डेल्टा भन्ने चिजले चाहिँ इलेक्ट्रिक फिल्डसँग अपरेट गर्यो भने हेर्नु यहाँ चाहिँ के देख्छ त भन्दाखेरि चार्जको डेन्सिटी, यो रो भनेको चार्ज डेन्सिटी मल्टिप्लाई बाई एप्सिलन्स देखा पर्दो रहेछ। फिजिकल मिनिङ यो हो कि। त्यसैले डेल्टा भनेको रियलमा डेल्टा भनेको त म्याथमेटिकल एउटा टुल्स हो। डेल बाई डेल एक्स हुन्छ, प्लस जे डेल बाई डेल वाई हुन्छ, प्लस के डेल बाई डेल जेड हुन्छ। अथवा डेल्टा स्क्वायर भयो भने के हुन्छ, डेल बाई डेल एक्स स्क्वायर हुन्छ, प्लस डेल बाई डेल वाई स्क्वायर हुन्छ, प्लस डेल बाई डेल जेड। यो क्वान्टममा पनि छ। त्यसैले यो भनेको चिज पनि एक प्रकारको म्याथमेटिकल टुल्स हो। यसलाई एक प्रकारको कसैले अपरेट गरेपछि चार्ज देखा पर्छ। इलेक्ट्रिक फिल्डलाई म्याग्नेटिक फिल्डलाई डेल्टाले अपरेसन गरेपछि जेरो देखा पर्छ। तर इलेक्ट्रिक फिल्डलाई डेल्टाले क्रस प्रोडक्टमा अपरेसन गरेपछि त चेन्ज इन म्याग्नेटिक फिल्ड देखा पर्छ त। इलेक्ट्रिक फिल्डलाई चाहिँ म्याग्नेटिक फिल्डलाई चाहिँ डेलले क्रस अपरेटर गर्यो भने त फेरि करेन्ट डेन्सिटी र कन्डक्टिङ करेन्ट डेन्सिटी र यहाँ चाहिँ डिस्प्लेसमेन्ट करेन्ट देखा पर्छ भन्न खोजे यो हो। त्यसैले यहाँ के हो त भन्दाखेरि रियलमा चाहिँ यो डेल्टा भनेको चिज के हो त भन्दाखेरि एक प्रकारको म्याथमेटिक्सकल टुल्स हो। यसले बाहेक केही भन्न सक्दैन। तर मैले उल्टो लेखेँ भनेको जाँचमा चाहिँ यहाँ चाहिँ इन्ट्रिगलको ठाउँमा डिफरेन्सियल, यहाँ डिफरेन्सियलको ठाउँमा इन्ट्रिगल, योबाट यो प्रुफ गर भन्दैन कि भन्छ। योबाट यो प्रुफ गर भन्यो भने उल्टो सार्ने हुँदैन। पहिला इक्वेसन 1 लेख्ने, यो इक्वेसन 2, इक्वेसन 3 सब इन्ट्रिगल आयो। सेम त्यस्तै गरी सेकेन्डको पनि युज गर, डेरिभेसन अफ म्याक्सवेल सेकेन्ड इक्वेसन पनि यो पनि प्रुफ गर। केले इन्ट्रिगल फर्मले सेकेन्ड इन्ट्रिगलको इक्वेसन यो हो। हजुर भन्नुहोस्। उल्टो गर्दाखेरि अनि इन्टिग्रेसन नै राख्ने हो राख्ने। जस्तै यहाँ यस्तो गर्ने नि। जस्तै अब तपाईँले यही भन्नु, यसलाई सफा गरौँ। उल्टो गरेर के भयो त भनेपछि पहिला चाहिँ यति भयो, यति चिज त लेख्न पाएँ, यति चिज त यति त जसले पनि लेख्न पाएँ। अब यसलाई चाहिँ तपाईँले इन्ट्रिगेट भोल्युम नाउ इन्ट्रिगेट र भोल्युम इन्ट्रिगल भन्नु पर्यो ल्याङ्ग्वेजमा। त्यसैले यहाँ डिभी र यहाँ यसलाई भोल्युम इन्ट्रिगल गरिहाल्यो, यसलाई पनि भोल्युम इन्ट्रिगल गरिहाल्यो। यो अगाडि बस्न पाइन्छ, त्यसैले यो डाइरेक्ट लेख्न पाएँ। अब बाई युजिङ अ गस डाइभर्जेन्स थ्योरम भने यो लेख्न पाइहाल्यो। भनेपछि यो र यो लेखेपछि यो र यो सेम भएपछि त यो र यो इक्वल त गर्न पाइहाल्यो। त्यसपछि यो लेख्न पाइहाल्यो। ठ्याक्कै उल्टो लेख्ने। जाँचमा एकचोटि सोधेको छ इन्ट्रिगल फर्म, वास्तवमा सोध्नु पर्दैन, कोर्समै छैन, तर सोधिदियो के। तर वास्तवमा इन्ट्रिगल फर्मबाट डिफरेन्सियल फर्ममा भनेर यो सधैँ सोधिराख्ने भयो यो क्वेसन।
तर डिफरेन्सियल फर्मबाट कहीँ कतै इन्ट्रिगल फर्ममा आयो भने उल्टो सार्ने, अरू केही उपाय छैन। तर विद्यार्थीले बुझ्नु पर्यो। अब विद्यार्थीलाई त यहाँ के गाह्रो भयो त, सबभन्दा गाह्रो के पर्यो भन्दाखेरि विद्यार्थीले यसो सोच्ने बेलामा के भयो त भन्दाखेरि ओहो यो त के लेख्या हो, यति धेरै फर्मुला के लेख्या हो भनेर वाट गर्न जरुरी छैन। यो त के लेख्या हो भनेर तपाईँले सोचिराख्नु पर्ने, किनभने यो भनेको फ्लक्स लेख्या हो, इलेक्ट्रिक फ्लक्स, जुन चित्रमा मैले देखाइदिएँ। तर यो चाहिँ एक प्रकारको फिक्स नभइकन यो एक प्रकारको भेरिएबल भोल्युम इन्टिग्रल गर्नु पर्यो। अब यो त इन्टिग्रेसन्स गर्न गाह्रो छ यो त है, त्यही भएर यो इन्टिग्रेसन्स पछि पढाउँछु म चाहिँ। इन्टिग्रेसन यहाँ पढाउनु पर्ने, अर्को तहमा पढाउँछु, तेस्रो सेमेस्टर चौथो सेमेस्टर कतिबाट यसरी चाहिँ। यहाँ त यो डिएस भनेको त एक्स र डिवाई भयो, ई भनेको फेरि अर्कै फङ्सन होला, यसको बारेमा हामी पछि कुरा गरौँला। त्यसैले यो कुरा बुझ्नु पर्यो, यो भनेको चिज के हो भनेर झुक्किनु भएन कि यो एक प्रकारको। अब कहिलेकाहीँ ई पनि राख्ला होइन, यहाँ ई पनि राख्न सकिन्छ, यहाँ इएफ पनि राख्न सकिन्छ, मेकानिक्सको फर्मुला हुन आउँछ होइन, फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन आउँछ यहाँ त होइन। यहाँ टाइम पिरियड राख्यो भने त भेलोसिटी, फोर्स इन्टु भेलोसिटी हुन आयो। त्यसले जे पनि हुनसक्छ गस लले एउटा कुरा। अब दोस्रोमा त जेरो हुन्छ हेर्नु म्याग्नेटिक फिल्ड, यही भनेको गस ल अफ म्याग्नेटिजम मैले फर्स्ट टाइम लेख्दैछु। यहाँ खालि के भनेको थिएँ, इज भोल्युम अफ इलिमेन्ट स्पेस, भोल्युम अफ इलिमेन्ट इज भोल्युम इलिमेन्ट भनेको छ। इज भोल्युम इलिमेन्ट भनेपछि त इन स्पेस भनेपछि इलिमेन्ट भनेको थोरै भयो नि, यहाँ थोरै छ, यो प्रत्येक भोल्युम इलिमेन्ट भयो नि, एउटा एक प्रकारको। यो प्रत्येक ठाउँबाट जति भित्र छिर्छ त्यति नै बाहिर निस्किन्छ। यहाँ भनेको छ देयर आर एक्ज्याक्टली सेम नम्बर अफ म्याग्नेटिक फिल्ड लाइन्स इन्टरिङ, भित्र छिर्ने, एन्ड एक्जिटिङ द भोल्युम भनेपछि यहाँबाट जति छिर्यो बाहिरबाट त्यति नै निस्किसकेपछि त यहाँ त म्याग्नेटिक फिल्ड त जेरो हुने नै भयो नि। यही भने हो के खास भने हो यो गस ल अफ म्याग्नेटिजम होइन। यहाँबाट जति म्याग्नेटिक फिल्ड गइरहेछ यहाँबाट त्यति नै बाहिर निस्केपछि यो पाटामा चाहिँ म्याग्नेटिक फिल्ड बी इक्वल टु जेरो हुन्छ भनेको, यो डज नट होइन, बी जेरो हुन्छ भनेको। तर यहाँ हामीले के भिजुअलाइज गर्नुपर्छ, यो म्याग्नेटिक फिल्ड यहाँ त चार्ज चुप लगाएपछि म्याग्नेटिक फिल्डै एक्जिस्ट हुँदैन कि। तर यहाँ फेरि चाहिँ यो जेरो कुन बेला हुँदैन त भने जब यहाँ चाहिँ 5वटा गएर 10वटा बाहिर निस्क्यो भने त जेरो हुँदैन। तर यहाँ जतिवटाबाट गयो त्यति नै बाहिर गएपछि निस्किहाल्छ। यसलाई हामी नेपालीमा एउटा उखान छ होइन, बालुवा यहाँ छ होइन, बालुवामा पानी राख्दा त बालुवामा पानी राखे जस्तै भयो भनेको त बालुवामा जति पानी राख्नुहोस् न बालुवामा त पानी नै हुँदैन, यो भने हो कि यो जस्तै भने हो। त्यसैले योबाट अब प्रुफ गर्नलाई फेरि गस डाइभर्जेन्स थ्योरम युज गरेको छ भनेपछि यहाँ चाहिँ म्याग्नेटिक फिल्ड जेरो छ हेर्नुहोस्। त्यसैले यो केही गाह्रो छैन, प्लिज तपाईँले चाहिँ यो जाँचमा अब यो चित्र जाँचमा लेख्नु पर्दैन केही पनि, खालि यो मात्रै लेख्नु पर्यो। यो डिफिनेसन पनि जरुरी छैन, तपाईँले सल्ल लेखे हुन्छ म्याथमेटिक्स मात्र है। अब तेस्रो पनि त्यस्तै हो। अब तेस्रोमा चाहिँ अब सबै मैले भन्न मिल्दैन, स्टोक्स ल थ्योरम आएछ होइन। स्टोक्स थ्योरम भनेको डाइभर्जेन्स थ्योरम भनेको ई मल्टिप्लाई बाई डिएससँग चाहिँ इन्टिग्रेसन्स अफ सर्फेससँग भोल्युममा चाहिँ यहाँ डेल अपरेटर लिएर चाहिँ डिभी गर्ने, यो चाहिँ डाइभर्जेन्स थ्योरम। भोल्युमसँग सर्फेस मिलाउने। कति टिचरहरूलाई त यहाँ के समस्या हुन्छ भन्दाखेरि डिएस भनेको एरिया हो भन्छ, हो भन्छ, एरिया भनेको मिटर स्क्वायरमा नाप्छ, हो भन्छ, हो भन्छ। भोल्युम भनेको चिज चाहिँ भोल्युम भनेको मिटर क्युब हो, र यो भोल्युम भनेको चिज चाहिँ एरियासँग कसरी बराबर भयो, युनिटै मिल्दैन भनेर भन्यो भने टिचर नै डराउँछ, विद्यार्थीले छोडिदिनुहोस् न। त्यसैले यस्तो बेलामा न यहाँ भोल्युम छ, न यहाँ सर्फेस एरिया छ, न यहाँ भोल्युम छ, के पनि छैन। यहाँ छ त एउटा लाइन फ्लक्स छ, यो बुझ्नु होइन। अब यो हामीले त यति भनेको थियौँ, यो भनेको चिज त भोल्टेज हो नि। अब यो भनेको चिज पनि भोल्टेज हो, हेर्नलाई अलिकति गाह्रो भयो किन मैले बारम्बार इएमएफ भनेको थिएँ। यो चाहिँ त्यसैले हाम्रो विद्यार्थीले यो इक्वेसन्सबाट, यो इक्वेसन त फ्याराडेज ल भइहाल्यो,
यो इक्वेसन्सबाट यो इक्वेसन्स बीमा लेख्दाखेरि यसरी इन्टिग्रेसन बी डिएस लेख्न पाइयो। यसमा चाहिँ स्टक्स ल इन्ट्रोड्युस गर्यो, फेरि इक्वेसन योसँग यो पनि बराबर योसँग यो पनि बराबर भएपछि यो दुईवटा बराबर गर्न पाइयो। पाएपछि यो र यो सबै काटेपछि इन्टिग्रेसन्स काटेपछि बल्ल यसरी यो काट्नु भएन, यो बी र इन्टिग्रेसन्स र यो काटेपछि तपाईँले ठ्याक्कै यो भित्रको इक्वेसन इन्टिग्रेसन्स डिएस काट्नु पर्यो नि यहाँ, आखिर यो भित्रको इक्वेसन ठ्याक्क प्रुफ हुन्छ। एक एक लाइन हो वास्तवमा, तर यहाँ स्टक्सलाई युज गर्नुपर्छ, यहाँ पनि तपाईँले स्टक्सलाई युज गर्नुपर्छ, यो दुई ठाउँमा चाहिँ गसलाई युज गर्नुपर्छ। त्यसैले मैले यो बुझाउनुको लागि तपाईँलाई यो मैले यो फ्लक्स चेन्ज इन फ्लक्स देखाएको हो कि डिबी बाई डी यो देखाएको, वास्तवमा यो फ्लक्स देखाएको अस्तिको चित्र। अब यहाँ डिस्प्लेसमेन्ट करेन्ट त मैले अघि नै त्यतिका देखाइसकेँ, त्यही भएर हाम्रो यहाँ पनि त्यही भने मैले अघि नै भने भएको लाइन इन्टिग्रल चाहिँ एम्पियर लले यति मात्र भनेको थियो कन्डक्सन करेन्ट भनेर, पछि क्यापेसिटर जोड्दा डिस्प्लेसमेन्ट करेन्ट पनि देखा पर्यो भने हो। योबाट तपाईँले यो प्रुफ गर भन्छ। प्लिज यति कुरा चाहिँ तपाईँले पहिला बुझ्नु पर्यो। यसको पछाडि तपाईँलाई आज भन्यो भने अलिकति विद्यार्थी अलमल पर्छ र थोरै कोर्स अझै बाँकी छ, दुईवटा तीनवटा डिलङ क्वेसन्स बाँकी छ। तर तपाईँलाई जाँचमा चाहिँ यो चारवटा चाहिँ तपाईँलाई क्वेसन चाहिँ आउँछन्। अब कहिलेकाहीँ जाँचमा लेख मात्र भन्छन्, कहिलेकाहीँ फर्स्ट र सेकेन्ड मात्र प्रुफ गर भन्ला, कसैले थर्ड र म्याक्सवेल थर्ड र फोर्थ मात्र प्रुफ गर भन्ला। अब किताब हेर्नु पर्यो, कुनै पनि बेला सबै नै प्रुफ गर भन्ला। तपाईँले खुरुखुरु चाहिँ म्याथमेटिक्स लेख्न चाहिँ जान्नु पर्यो। यो अलिक धेरै भएकोले अलिक गाह्रो जस्तो त डेफिनेटली लाग्छ, यसमा शङ्कै भएन। तर अब युज त हुनु पर्यो, विद्यार्थी युज त हुनु पर्यो। युज त नभइकन त पोसिबलै छैन। विद्यार्थी अलिक कम छ, बत्ती गया हो कि के हो, मैले आज चाहिँ स्टप गरेँ। विद्यार्थी धेरै नै